नहर एक रुपया सहयोग राष्ट्रपति कार्यालय 18 करोड़ को गाड़ी दिन सहयोग एक रुपया दिए 18 करोड़ उठा सहयोग एक रुपया सहयोग रु एक सहयोग मात्र एक रुपया सहयोग करे राष्ट्रपति कार्यालय 18 करोड़ को गाड़ी किन्न सहयोग गर्नुहोस् आउनुहोस् सच्चा नेपाली नागरिक बन्नुहोस् एक रुपया सहयोग गर्नुहोस् एक रुपया को सीतामा खान नपाएर मरिरहेका हाम्रा नेपालीहरु मरिरहेका छन् तर हामीलाई 18 करोड़ को गाड़ी चढ्नु छ त्यसैले आउनुहोस् एक रुपया सहयोग गर्नुहोस् कता सेवा करने ठाउँ हो यता आउनु सेवा गर्नु गर्नु भएको छ धन्यवाद सेवा नै धर्म हो हामीले नगरे कसले गर्छ धन्यवाद उहाँले 5 जनाको प्रति नियुक्त गर्नु भएको छ आउनुहोस् कु एक सहयोग गर्नुहोस् एक रुपया मात्र एक रुपया सहयोग गरेर राष्ट्रपति कार्यालयलाई 18 करोड़ को गाड़ी किन्न सहयोग गर्नुहोस् आउनुहोस् आज यहाँ उठेको धन्यवाद उहाँले 20 जनाको प्रतिनिधित्व गर्नु भएको छ आउनुहोस् आउनुहोस् रु एक मात्र एक रुपया सहयोग गर्नुहोस् राष्ट्रपति कार्यालयलाई 18 करोड़ को गाड़ी किन्न सहयोग गर्नुहोस् रु एक सहयोग गरे सच्चा नेपाली बन्नुहोस् र राष्ट्रपति कार्यालयलाई एक रुपया उठाएर 18 करोड़ बनाएर गाड़ी किन्न सहयोग गर्नुहोस् हामी जस्तो सक्छौँ हाम्रो हैसियत जस्तो छ हामी नेपालीले सक्ने जस्तो छ त्यस्तै हामी गाड़ी किनेर उहाँलाई दिनेछौँ आउनुहोस् आउनुहोस् एक सहयोग गरौँ र सच्चा नेपाली भनौँ आउनुहोस् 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 सहयोगी हातको खाँचो छ हामीले नगरे कसले गर्ने माग्ने कार्यक्रम कुन उद्देश्यको लागि सुरु गर्नु यो हाम्रो चाहिँ अहिले जुन 18 करोड़ काण्ड भनेर फेसबुक इन्टरनेटभरि भाइरल भइरहेको छ अगाडि पनि 18 करोड़ काण्ड योभन्दा अगाडि पनि चलेकै थियो अनि अहिले पनि पुनः त्यो काण्ड फेरि 18 करोड़को काण्ड जुन गाडी चढ्ने राष्ट्रपतिलाई हाम्रो राष्ट्रपतिलाई गाडी चढाउने जुन काण्ड आइरहेको छ यो यसैलाई उहाँलाई सहयोग गर्नको लागि उहाँलाई 18 करोड़ गर्नको लागि हामी नेपाली अब हाम्रो राष्ट्रपति हाम्रो देश राष्ट्रपति भनेको अब हाम्रो त राष्ट्रको पिता देउता सर भनेपछि अब हामीले चाहिँ देउतालाई सहयोग गर्नु र राष्ट्रपतिलाई सहयोग गर्नुमा केही फरक छैन दान नै धर्म हो सेवा नै धर्म हो यही उद्देश्य राखेर हामीले चाहिँ हाम्रो राष्ट्रपतिलाई सेवा गर्नको लागि उहाँलाई 18 करोडको गाडी चढाउनको लागि चाहिँ हामीले एकै रूपमा सबै जनतासँग उठाउने तरिकाले चाहिँ आयोजन राष्ट्रपतिले 18 करोडको गाडी चढ्ने निश्चित सम्भव त भइसकेको छ तर यसरी मागेर तपाईँले 18 करोड जुटाउन सक्नुहुन्छ होइन अब यो थोपा थोपा जोडेर नदी बग्छ एकले थुके सुके सयले थुके नदी भन्ने एउटा उखान छ अब हामी 3 करोड नेपालीले एक एक रुपियाँ दियौँ भनेदेखि 3 करोड त त्यत्तिकै भयो
हेर्नुहोस् अब सबै नेपाली एक एक करोड मात्र दिन सक्ने पनि छैन, कोही कोही अलिक धनी पनि हुनुहुन्छ, गरिबले एक करोड, धनीले दस रुपियाँ दिनुभयो भने पनि अठार करोड जुटाउनको लागि त्यति समस्या पर्ने आवश्यकता छ र राष्ट्रपति देशको ढुकुटीबाट अठार करोड त झिकेर चढिहाल्छ नि? होइन, झिकेर चढ्न सकिन्छ, पहिला पनि अब गरेका नै हुन्, अरूले पनि चढेका नै हुन्। तर अब यो कारण कस्तो रह्यो भनेदेखि, जुन हाम्रो अहिले नेपालीहरू चाहिँ सिटामोल खान सक्ने अवस्थामा छैन रहेछ, दुर्गम स्थानमा जानुभयो भनेदेखि मान्छेहरू त्यतिकै सिटामोल खान नपाएर, औषधि खान नपाएर मरिरहेको छन्। यो चाहिँ उहाँको लागि, अब हामीले नै सहयोग गर्न सक्यौँ भने राज्यको ढुकुटी बच्यो नि त। हामीले व्यक्तिगत रूपमा हामीले उठाएर सहयोग गर्न सक्यौँ, जनताको पैसा हामीले उहाँलाई दिन सक्यौँ भनेदेखि के चाहिँ हुने भयो भनेदेखि, राष्ट्रको ढुकुटी जुन डिपोजिट पनि छ, जुन ढुकुटी छ, त्यो ढुकुटी त्यतिकै रहने भयो, हामी जनताको पैसा उहाँमा पुग्ने भयो। जना त इन्डाइरेक्ट रूपमा हामीले दिएको कर ट्याक्सबाट नै त्यो ढुकुटी गएको, तर यो के भयो भन्दा हामीले डाइरेक्ट रूपमा नै उहाँलाई पैसा दिन खोजेको। भनेपछि कहिलेभित्रमा राष्ट्रपतिलाई तपाईँहरूले गाडी दिनुहुने? होइन, यो गाडी त अब आज कति कलेक्ट हुन्छ, अब अठार करोडभन्दा बढी हो भनेदेखि त हामी उहाँलाई हेलिकप्टर दिन्छौँ। गाडी किन, गाडी अब उहाँलाई किन रोडमा जाम गराउने? हेलिकप्टर भयो भने त माथि उडेर सुरु जान सक्नुहुन्छ, अब उहाँलाई गाडी दिएर रोडमा जाम, सवारी भएपछि त हामी दुःख पर्ने त हामी नेपाली नै हो। उहाँलाई गाडी दियौँ, गाडीको पछाडि अरू गाडी हुन लाग्छ, उहाँको त अब सवारी हुन साथै त एक घन्टा डेढ घन्टा जाममा परेर बसेको मान्छे हामी तपाईँ हामी नै हो। अब सकेसम्म अठार करोडभन्दा माथि हो भनेदेखि हामीले उहाँलाई हेलिकप्टरै दिन्छौँ। अब अठार करोड हो भनेदेखि उहाँले खोजेको गाडी नै पाउनुहुन्छ। अब अठार करोडभन्दा कम हो भने नेपालीको गच्छाअनुसार, क्षमताअनुसार, शक्तिअनुसारको उहाँले जस्तो गाडी हुन्छ हामी जस्तो सक्छौँ त्यस्तो नै पनि दिन्छ। अन्तिममा के निष्कर्ष निकाल्नुहुन्छ? अब अन्तिममा मैले के भन्न सक्छु भनेदेखि, नेपालीहरू यसरी जुन एक रुपियाँको सिटामोल खान नपाएर मरेर त्यो अवस्था छन्, दुर्गम ठाउँमा मान्छेहरू अब पढ्न पाइरहेका छैनन् होइन, यस्तो अवस्थामा राष्ट्रपतिज्यूले आफैमा, अब उहाँ पनि कस्तो स्थितिबाट आउनुभएको हो उहाँलाई थाहा नै होला। अब तपाईँहरूले रवि लामिछानेज्यूको उहाँको कार्यक्रम हेर्दाखेरि उहाँले पनि कार्यक्रममा धेरै प्रसङ्ग उठाउनु भएको थियो, भोजपुरको एउटा गाउँमा जन्मेर आएको, उहाँको ब्याकग्राउन्ड पनि तपाईँहरूलाई थाहा नै छ, हामी नेपाली जनताबाट हामीभन्दा गएको जुन अवस्थाबाट आउनुभएको उहाँ पनि, अब उहाँबाट त्यस्तो अवस्थाबाट आएर त्यो अवस्थालाई लात मार्दै पहिलाको विगतलाई बिर्सेर अहिले जुन उहाँले अठार करोडको माग गर्नुभएको छ, सायद मैले सुनिरहेको छु उहाँ अठार करोड उहाँको माग होइन, उहाँ यसबारेमा केही बोलिरहनु भएको छैन अरे, सरकारको निर्णय हो भन्ने सम्बन्धको कुरा पनि मैले सुन्न भएको छ, त्यति क्लियर छैन। अब यदि अब उहाँले मलाई यो अठार करोड चाहिँदैन भनिदिनु भएदेखि त कुरै सकिहाल्थ्यो, भनेपछि उहाँको त उहाँले नबोले पनि उहाँको मन त छ। अब यसबाट हामीले के भन्न सक्छौँ भनेदेखि, उहाँले आफ्नो पहिलाको विगतलाई सम्झेर, आफू पहिला कस्तो थिएँ त्यो अवस्थामा गरेर, अहिले नेपाली जनताहरू कस्तो छन्, न्युजहरू उहाँले पढिरहनु भएको होला, यो गरेर उहाँले बुद्धिमानीपूर्वक, अब हाम्रो जुन व्यङ्ग्य कार्यक्रम छ, यो कार्यक्रम पनि भइरहेछ, अब ट्रोल बनेका छन् फेसबुकमा त्यतिकै छन्, ट्विटरमा त्यतिकै छन्, युट्युबमा भएर त्यतिकै भइरहेको छ, यो काण्ड नामै अठार करोड काण्ड नै आइसकेको छ यो भनेदेखि, अब उहाँले यसलाई मध्यनजर गरेर मनन गर्दै, अब उहाँले निर्णय फिर्ता लिएर, सरकारको निर्णयलाई उहाँले फिर्ता लिइदिएर चाहिँ उहाँले एकदम राम्रो काम गर्नु भने उहाँले नेपाली जनतालाई चाहिँ एकदम ठुलो गुण लगाएको छ। एक रुपियाँ सहयोग गरौँ, राष्ट्रपति कार्यालयलाई अठार करोडको गाडी चढ्न मद्दत गरौँ। हामी नेपाली, हाम्रो हैसियत कतिको छ त्यही हैसियत अनुसारको यो उठेको पैसाले हामी राष्ट्रपति कार्यालयलाई गाडी बुझाउनेछौँ। आउनुहोस्, एक रुपियाँ सहयोग गरौँ, राष्ट्रपति कार्यालयलाई अठार करोडको गाडी चढ्न मद्दत गरौँ। आज एक रुपियाँ रोडमा, भोलि राष्ट्रपति करोडमा, आउनुहोस् एक सहयोग गरौँ। त्यही भएर त हामी सबै हामी चाहिँ मागेर गाडी चढ्नु पऱ्यो, त्यही भएर त्यसको विरुद्ध हो त, उहाँलाई उठाएर उहाँको सम्मान गर्न खोजेको होइन त, विरोध हो, त्योबाट एक रुपियाँ मागेको क्या, त्यही भएर हुन्छ दिदी। रियाजले नपाउकृति भ्रष्टाचारको विरोध हो, शिक्षा क्षेत्रमा भइरहेको भ्रष्टाचारको विरोध हो, स्वास्थ्यमा भइरहेको भ्रष्टाचारको विरोध हो, यातायातमा भइरहेको भ्रष्टाचारको विरोध हो,
यो मात्र एउटा विषयवस्तु 18 करोड उठाइएको तर यसले गर्नुपर्ने सरकारले गर्नुपर्ने राज्यले गर्नुपर्ने दायित्व के त आज हामी आफ्नो देशको राष्ट्रपति आलिशान गाडीमा चढ्दा हेरे खुशी भएर उत्सव मनाउनुको साटो विरोध गर्नुपर्ने स्थिति आयो किन 18 करोडको गाडी चढ्दा हामी त अझै हर्ष उत्पन्न हुनुपर्ने हो नि हामी हामी खुसी हुनुपर्ने हो ओहो हाम्रो राष्ट्रपति 18 करोडको गाडी चढ्दै हुनुहुन्छ तर आज हामी किन विरोध गर्दैछौँ किनभने हामी मरिमरि पैदल हिँड्दैछौँ हामी मरिमरि पसिना बगाउँदैछौँ अनि हाम्रै पसिनाले हाम्रै मेहनतले आएको करले उहाँले गाडी यसको विरोध त्यसै गरी यो एउटा विषयवस्तु मात्रै हो हामी यहाँहरूको साथ सहयोग रहेमा फेरि पनि आउनेछौँ हरेक नकारात्मक कुराको विरोध गर्नेछौँ सकारात्मक कुराको समर्थन गर्नेछौँ तर आजलाई चाहिँ मात्र एक रुपियाँ सहयोग गरौँ राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी चढ्न मद्दत गरौँ टोपीमा एउटा बकेटमा पैसा किन मागिरहेका छौँ एक रुपियाँ किन मागिरहेका छौँ यो सबैलाई चासोको कुरा हुनसक्छ अब हामी एक रुपियाँ माग्ने स्थितिमा कसरी पुग्यौँ भने यो न त कुनै पार्टीले गरेको हो न कुनै एउटा समूहले गरेको हो न कुनै अरू उद्देश्यका लागि गरिएको यो विशुद्ध एकदम स्वतन्त्र युवाहरूको कार्यक्रम हो यसमा कुनै राजनीतिक घुसपेट पनि नभएको र एकदम विशुद्ध युवाहरूको कार्यक्रम हो यो किन गरियो भने अब आज हामीले 11 बजीदेखि सुरु गऱ्यौँ 11 बजीदेखि सुरु गरेर अब हामी 12:45 अब 20-25 मिनट 12:45 हामी यहाँ यो भिक्षा माग्ने कार्यक्रम भिख माग्नेछौँ हामी भिक्षा किन माग्दैछौँ भने हामी नेपालीहरू कोही एउटा सीतामल खान नपाएर मरिरहेका छौँ कोही आफ्ना या घर पुग्नका लागि चाडबाडमा अथवा विशेष उत्सवमा घर पुग्नका लागि घन्टौँसम्म हिँडेर जानु परिरहेको छ देशमा हामी गरी खान नसकेर विदेशमा गएर पसिना बगाइरहेका छौँ दुःख भोगिरहेका छौँ यस्तो स्थिति हुँदाहुँदै पनि हाम्रो राष्ट्रलाई हाम्रो राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी चढ्न पर्यो त्यो 18 करोडको गाडी चढ्न पर्ने किन हाम्रो हैसियत के त्यसका लागि हामीले यो आज भिक्षामा आएका हौँ मात्र कुरा 18 करोडको मात्र होइन कुरा देशमा भइरहेको सम्पूर्ण विकृतिहरूको भ्रष्टाचारहरूको कुरा हो देशमा भइरहेका हरेक भ्रष्टाचार किन हुन्छन् विकृति किन भइरहेका छन् हामीले उठाएको हामीले मेहनतले हाम्रो परिश्रमले हाम्रो पसिनाले उठेको करबाट सरकारले लगानी केमा गरिरहेको छ यसको विरोध हो तर विषयवस्तु आज 18 करोड नै उठाउनु पर्ने कारण चाहिँ अहिले समाजमा आइरहेको अहिले प्रचलनमा आइरहेको र अहिले अत्यन्त जता पनि समाचार सम्प्रेषण भइरहेको राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी चढ्न पर्यो यसको विरोधमा हामीले यो 1-1 रुपियाँ उठाएर अब यो हामी अब 12:45 यो कार्यक्रम गरिसकेपछि यहाँबाट हाम्रो जति पैसा उठ्छ यो पैसा यहीँ सार्वजनिक रूपमा यहीँ गर्नेछौँ र यहाँ गरेको पैसाले त्यो जति पनि पैसा हुन्छ त्यो पैसाले जस्तो गाडी आउँछ ठुलो गाडी आउने पैसा छ भने ठुलै गाडी किन्छौँ ठुलो गाडी नआउने छ भने एउटा गाडीको मोडल मात्रै अथवा एउटा डमी मात्रै एउटा खेलाउना गाडी मात्रै भए पनि हामी प्रक्रियाबद्ध तरिकाले राष्ट्रपति कार्यालयमा बुझाउनेछौँ राष्ट्रपति कार्यालयमा शीतल निवासमा गएर बुझाउने हो कि प्रजियालाई भेटेर बुझाउने हो कि या अन्य कुन माध्यमबाट बुझाउने हो प्रशासनसँग सल्लाह गरेर हुन्छ कि हामी त्यो माध्यमबाट उहाँलाई बुझाउनेछौँ र पहिला हामी नेपालीको हैसियत के हो भनेर हामी सिकाउनका लागि आज हामी यहाँ उपस्थित भएका हौँ धन्यवाद मेरो नाम प्रज्वल नुइटेल म एउटा स्वतन्त्र युवा हुँ र हामी सबै स्वतन्त्र युवाहरू मिलेर यो कार्यक्रम गरिएको सुरु गरेको अब 12:45 रहनेछ किनभने अब पहिलो कुरा त हामी सबै बाहिरबाट धेरै जस्तो बाहिरबाट आएर काठमाडौँमा बसेकाहरू छौँ कोही खाना पकाएर खाएर आयो होला कोही नखाइ आयो होला फेरि 2 बजीदेखि हाम्रो अर्कै विषयको अर्कै कार्यक्रममै रहेको हुनाले यो हाम्रो भिक्षा माग्ने कार्यक्रम 12:45 हुनेछ र यही सार्वजनिक स्थलमै यहाँ भिक्षुकहरूद्वारा भिक्षा माग्ने भिक्षार्थीहरूकाद्वारा नै यो पैसा यहाँ बनिनेछ र जति पैसा उठ्छ त्यो पैसा जति भएको छ यो पैसाले हामी ठुलो गाडी आउने पैसा उठेको छ भने ठुलो गाडी किन्नेछौँ नआउने छ भने एउटा गाडीको मोडल अथवा खेलाउना गाडी मात्रै भए पनि किनेर हामी राष्ट्रपति कार्यालयलाई बुझाउनेछौँ शीतल निवासमै गएर बुझाउनु पर्ने हो कि प्रमुख जिल्ला अधिकारीलाई भेटेर बुझाउनु पर्ने हो कि उहाँसँग सल्लाह गरेर बुझाउनु पर्ने हो कि प्रशासनद्वारा बुझाउनु पर्ने हो यो सबै हामी सल्लाह गरेर छलफल गरेर यो गाडी हामी उहाँलाई बुझाउनेछौँ र हामी नेपालीको हैसियत के हो भन्ने कुराको यो भिक्षा ग्रहणद्वारा विरोध जनाउनेछौँ यो 12:45 आजको कार्यक्रम रहनेछ पहिला आउनुहोस् रु 1 सहयोग गर्नुहोस् 1 सहयोग गरेर 18 करोडको गाडी चढ्न मद्दत गर्नुहोस् आउनुहोस्